सर्लाइको व्रथपा नगरपालिकाले बाँड्यो सोह्र लाख छयालिस हजार रुपियाँको साढे रेणु यादवले जसपाको कार्यकारिणी सदस्य र केन्द्रीय सदस्यबाट दिन राजीनामा हतियार किन्ने निर्णय नगरेको प्रधानमन्त्री देउबाको भनाई मोदीको नियन्त्रणमा भारत जाँदै प्रचण्ड तालिबानद्वारा अफगानिस्तानका पूर्व सरकारी अधिकारीका भाइ र भतिजाको हत्या र थप चौबिस घण्टामा थप दुई सय साठीजनामा कोरोना संक्रमणको पुष्टि नमस्कार बारा जिल्लाको ऐतिहासिक नगर सिमरनगढमा रहेको रेडियो बादल उनानब्बे मेगाहर्ज तथा इन्टरनेट अनलाइन डब्लु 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 डट रेडियो बादल डट कम डट एनपी हाम्रो पात्र मोबाइल एप्लिकेसन र सर्लाइ जिल्लाको गोडैतामा रहेको रेडियो धडकन एफएम एकानब्बे दशमलव आठ मिगार्ज मार्टफत प्रसारण भइरहेको बादल खबरमा स्वागत छ खबरको साथमा छु म राजेन्द्र विश्वकर्मा अब खबर विस्तारमा सहराईको बसपरिया गाउँपालिकाले साढे सोह्र लाख रुपियाँ बराबरको साडी वितरण गरेको पाइएको छ महालेखा परीक्षकले परीक्षकको उन्साठ प्रतिवेदन अनुसार सो गाउँपालिकाले जनप्रतिनिधि मार्फत उक्त रकम बराबरको साडी खरिद गरेर वितरण गरेको खुलेको छ शा, यसरी साडी वितरण गर्नु प्रतिफल नदिने कार्यक्रम भएकाले खर्च नियमित नियम सम्मत निष्कर्ष समेत महालेखाको रहेको छ स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तरको दफा चौबिसमा स्थानीय तहले उपयोगिता सृजना हुने गरी अधिकतम प्रतिफल दिने कार्यक्रम छनौट गरी कार्यान्वयन गर्नुपर्ने व्यवस्था रहेको छ जनता समाजवादी पार्टी नेपालकी केन्द्रीय कार्यकारिणी सदस्य तथा केन्द्रीय सदस्य रेणु कुमारी यादवले आफ्नो पदबाट राजीनामा दिएकी छन् पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवलाई राजीनामा पत्र बुझाउँदै यादवले कुनै पनि पदीय जिम्मेवारीमा नबस्ने बताएकी हुन् उनले राजीनामा भनेकी छिन् वर्तमान अव अवस्थामा मेरो व्यक्तिगत कारणले गर्दा पदीय जिम्मेवारीमा रहेर काम गर्न सक्ने अवस्था नरहेको हुनाले मैले यस जनता समाजवादी पार्टी नेपालको पदीय जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेको छु तसर्थ आजकै मितिदेखि लागू हुने गरी पार्टीले मलाई दिएको पार्टीको सम्पूर्ण पदीय जिम्मेवारीहरू त्याग गरेको बेहोरा यहाँलाई जानकारी गराउँदछु पार्टीले गरेको मन्त्री हेरफेरको विषयमा यादव पछिल्लो समय असन्तुष्टि भएकी थिइन् प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारले हतियार किन्ने निर्णय नगरेको बताएका छन् नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सदस्यहरूले देशमा डलरको सञ्चित घटेर अर्थतन्त्र धराशयी बनिरहेका बेला नेपाल प्रहरीका कार्य समिति बैठकमा सदस्यहरूका लागि डलरको सञ्चिता घटेर अर्थतन्त्र धराएसी बनिरहेका बेला नेपाल प्रहरीका लागि डलर खर्च गरेर हतियार किन्न लागेको भन्दै सरकारमाथि प्रश्न उठाएका थिए बैठकमा अर्जुन नरसिंह केसी र अन्तिममा बोलेका गोपालमान श्रेष्ठले यसबारे कुरा उठाएका थिए श्रेष्ठले हतियार किन्न लागेको हो भने सरकारले रोक्नुपर्ने भनेपछि देउबाले उनलाई रोकेर भने हतियार किन्ने कुरा कहाँ छ र हतियार किन्ने कुरा सरकारले गरेको छैन विदेशी मुद्रा सञ्चितका घटनाका घटेका कारण अर्थतन्त्र धरायसी बन्ने भन्दै आयातमा कडाई गरिरहेका बेला सरकारले नेपाल प्रहरीका लागि चौरासी करोड रुपियाँ बराबरको हतियार तथा भिड नियन्त्रण सामग्री खरिद गर्ने प्रक्रिया अघि बढाएको छ नेपाल प्रहरीले सात वर्ष अघिदेखि हतियार खरिद नभएको भन्दै एक अर्ब पैँतिस करोड रुपियाँ बराबरको हतियार तथा गोली गोलीगट्ठ्ठा खरिद गर्ने प्रस्ताव गरेको थियो तर सरकारले यो आर्थिक वर्षको प्रहरले हतियार खरिदका लागि चौरासी करोड रुपियाँ रकमान्तर गरिदिएको छ जसका कारण सरकारको आलोचना भइरहेको छ सर्लाइको <ण्यागी> <चार्लाएक। ण्यागी> लालबन्दी नगरपालिकामा बुधबारबाट भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अब अव्यवस्थित बसोबासीहरूको जमिन नापजाँच कार्य प्रारम्भ भएको छ नगरपालिकाको वडा नम्बर दस चन्द्रपुरबाट जमिन नापजाँच कार्यको औपचारिक रूपमा शुभारम्भ गरिएको हो पूर्व प्रधानमन्त्री पूर्व मन्त्री शम्भुलाल श्रेष्ठ प्रदेश सभा सदस्य बेचे लुङ्गेली लालबन्दी नगरपालिकाका प्रमुख वासुदेव अधिकारी उपप्रमुख कल्पनामाया पाखरिन राष्ट्रिय भूमि आयोग सर्लायका अध्यक्ष चन्द्र प्रकाश वाग्ले कार्यालय हरियोका प्रमुख छत्र बहादुर लुङ्गेली आयोगको लालबन्दी नगरपालिकाको इकाइका प्रमुख उद्धव श्रेष्ठ लगायतको उपस्थितिमा जग्गा नाप नाक्साको काम शुभारम्भ गरिएको हो नगरको सत्रवटी ओडामा बसोबास गर्ने भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीलाई उनीहरूले कमाउँदै आएको जग्गा नापजाँच गरी आगलागी लागि मङ्सिरको आगामी मङ्सिरको पहिलो साताभित्र जग्गा धनी प्रमाणपत्र बुझाउन उपलब्ध गराउने उद्देश्यसहित जग्गा नाप नक्साको काम थालिएको आयोगको लालबन्दी इकाइका चेत बहादुर मगरले बताए जग्गा नापजाँचसँगै अहिलेसम्म वडा नम्बर चार सात आठ नौ दस र सोह्रको विवरण इन्ट्री सकेर वडा नम्बर छ एघार र एकको विवरण चढाउने काम चलिरहेको नगरपालिकाको सूचना प्रविधि अधिकृत सुदर्शन श्रेष्ठले बताएका छन् जिल्लामा अहिलेसम्म लालबन्दीसहित हरिवन ईश्वरपुर बागमती ब्रथवा चन्द्रनगर हरिवन र हरिपुर र कविलासी गरी आठवटा पालिकामा ऐलानी जग्गामा बसोबास गर्ने अव्यवस्थित बसोबासी तथा भूमिहीन सुकुम्बासीको विवरण सङ्कलनको काम भइरहेको छ यी आठ पालिकामा अवकर्मैसँग जग्गा नापचाचको व्यवस्था मिलाई जग्गाधनी प्रमाण पूर्जा वितरणको तयारी थाल्ने विश्वकर्माले बताए आयोगले दुई हजार छत्तर साल माघ अठाइस गतिसम्म मा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू बसोबास गरिरहेको र उनीहरूले कमाइ गरिरहेको जग्गामा दस वर्ष पुगेकाहरूलाई जग्गातनी प्रमाण पूर्जा वितरण गर्न लागेको हो वितरण नै सङ्कलन नभएका जिल्लाका बाँकी बाह्रवटा पालिकामा पनि अब चाँडै विवरण सङ्कलनको काम अघि बढाइने आयोगले जनाएको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड शुक्रबार भारत भ्रमणमा जाने भएका छन् भारतीय जनता पार्टी भाजपाको नियन्त्रणमा प्रचण्ड शुक्रबार दिल्ली जान लागेका हुन् प्रचण्ड त्यहाँ भाजपाले आयोजना गर्ने शिखर सम्मेलनमा सहभागी हुन भारत जान लागेको प्रचण्डको निजी सचिवालयले जनाएको छ प्रचण्डले त्यहाँ रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग उच्च स्तरीय तथा पार्टीका भातृ संस्थासँग भेटवार्ता गर्ने स्रोतले जनाएको छ शुक्रबार एक बजेतिर भारत जान लागेका प्रचण्ड साउन एक गते देश फर्किने बताइएको छ अफगानिस्तानको शासन चलाइरहेको लडाकु समूह तालिबानले पूर्ववर्ती सरकारमा काम गरेका एकजना सरकारी अधिकारीका भाइ र भतिजाको हत्या गरेका छन् पूर्ववर्ती अफगान सरकार अन्तर्गत उलेमा परिषदका पूर्व प्रमुख मौलभी हुसामुद्दिन उसामले आफ्ना भाइ र भतिजाको तालिबानले हत्या गरेको आरोप लगाएका हुन् भारतीय समाचार संस्था एएनआई का अनुसार उनले आफ्ना घाइते भाइको घाँटी रेटेर हत्या गरेको बताएका हुन् तालिबानले भतिजालाई भने गोली हानेर मारेको मौलवी मासुद्दिन हुनुसामको आरोप छ पछिल्लो समय तालिबानको निशानामा अफगानिस्तानमा सक्रिय इस्लामिक नेताहरू पर्न थालेको टिप्पणी भइरहँदा उलेमा परिषदका पूर्व प्रमुखका भाइ र भतिजाको हत्या भएको समाचार सार्वजनिक भएको हो पछिल्लो चौबिस घण्टामा थप दुई सय साठीजनामा कोरोना भाइरस कोभिड नाइन्टिन सङ्क्रमणको पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशाला तिन हजार आठ सय चौवालिस नमुना परीक्षण गरिएको थियो त्यस क्रममा दुई सय साठीजनामा सङ्क्रमण पुष्टि भयो यससँगै कुल सक्रिय सङ्क्रमितको सङ्ख्या एघार सय एकहत्तर पुगेको छ जसमध्ये दुई हजार सत्ताइसजनाको पिसिआर परीक्षण गर्दा दुई सय चौधजना र एक हजार आठ सय सत्रजनाको एन्टिजेन परीक्षण गर्दा छयालिस जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ यो सँगै नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या एक हजार एक सय एकहत्तर पुगेको छ पछिल्लो चौबिस घण्टामा जना संक्रमण मुक्त भएका छन् अब मौसम सम्बन्धी जानकारी रेडियो बादल उना द्वारा मापन गरिएअनुसार सिमलनगढ लगायत आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम र रेडियो धर्कनी एफएम एकानब्बे दशमलव आठ मेगाद्वारा मापन गरी अनुसार गोडैता बजार आसपास क्षेत्रको अहिलेको न्यूनतम तापक्रम पैंतिस डिग्री सेल्सियस रहेको छ यसैग्री आज बिहान चौतिस दिउँसो चालिस डिग्री सेल्सियस रहेको थियो भने आज राति बत्तीस डिग्री सेल्सियस तापक्रम रहने अनुमान गरिएको छ यसैग्री आज बिहान पाँच बजेर बीस मिनटमा सूर्य उदय भएको थियो भने बेलुकी सात बजेर दुई मिनटमा सूर्यास्त भएको थियो यिनै खबरहरूसँगै हामी बादल खबरको अन्त्यमा आएका छौँ यस प्रसारणका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक सर्लाईको बसपरिया गाउँपालिकाले बाँड्यो सोह्र लाख छ्यालिस हजार रुपियाँको साडी रेणु यादवले जसपाको कार्यकारिणी सदस्य र केन्द्रीय सदस्यबाट दिन राजीनामा हतियार किन्ने निर्णय नगरेको प्रधानमन्त्री देउबाको भनाई मोदीको नियन्त्रणमा भारत जाँदै प्रचण्ड <स्यास्यारिणा> तालिबानद्वारा अफगानिस्तानका पूर्व सरकारी अधिकारीका भाइ र भतिजाको हतियार र चौबिस घण्टामा थप दुई सय साठीजनामा कोरोना संक्रमण पुष्टि सूचना संगीत र मनोरञ्जनका लागि रेडियो बादल उनानब्बे मेगाहर्ज र रेडियो धडकन एफएम एकानब्बे दशमलव आठ मेगाहर्ज सुन्न सक्नुहुन्छ अहिलेको बादल खबरबाट म राजेन्द्र विश्वकर्मा पनि रेडियो बादल उनानब्बे मेगाहर्जका प्राविधिक साथी र रेडियो धडकन एफएम एकानब्बे दशमलव आठ मेगा हर्जका प्राविधिक साथीलाई धन्यवाद दिँदै अहिलेको बादल खबरबाट छुट्टिन्छु रेडियो बादल र रेडियो धडकन सुन्दै गर्नुहोला नमस्कार